छोटी होटलमा हो जस्तो लाग्छ, एउटा प्रोग्राम भएको थियो, स्याटरडेको दिन भएको थियो, फ्राइडे र स्याटरडे टु डेज हो कि जस्तो लाग्छ। केही एन्टरप्रेनरहरूलाई उहाँहरूले चाहिँ एज अ सिड मनीको रूपमा भेन्चर क्यापिटल गरे जस्तो लाग्छ। मैले यहाँनिर दुईवटा कुरा किन यो चाहिँ टचअप गर्न खोजेको भने, केस स्टडी मैले बढी चाहिँ अलिकति केसलाई लिने गर्छु, प्रिफर गर्ने गर्छु, ताकि बुझ्न र बुझाउन सजिलो होस् अथवा त्यसलाई प्र्याक्टिस गर्न सजिलो होस्। हामी कहाँ यो कुरो चाहिँ प्र्याक्टिस नभएको होइन, स्टार्टिङ नभएको होइन, सुरु भएको छ। अब यो सुरु हुँदाखेरि यसले चाहिँ विशेष गरी एन्टरप्रेनरसिप र सोसल एन्टरप्रेनरसिप विभिन्न एङ्गलबाट, चाहे प्रोडक्टिभ सेक्टर्समा होस्, हुन त हामी यो सेयर मार्केट पनि एउटा प्रोडक्टिभ सेक्टर नै हो। अब यहाँ सेयर मार्केटलाई चाहिँ कतिले अनप्रोडक्टिभ सेक्टर पनि भनेका छन्, वास्तवमा त्यो होइन, सेयर मार्केट चाहिँ प्रोडक्टिभ सेक्टर नै हो। हो भनेदेखि तपाईँले एउटा 1 करोडको कम्पनी बनाउनुहुन्छ र त्यसले चाहिँ कुनै प्रोडक्टिभ सेक्टरमा प्रोडक्सन गर्नुहुन्छ, चाहिँ एउटा धान उत्पादन गर्नुहुन्छ कृषि कम्पनीले, अथवा अर्को दाल उत्पादन गर्नुहुन्छ, भोलि तपाईँलाई अर्को 1 करोड रुपियाँ चाहियो र पैसा छैन भनेदेखि त्यसलाई पब्लिकमा इस्यु गर्न पाइयो भने त त्यो पब्लिकमा इस्यु गर्ने प्रोभिजन नभएसम्म त तपाईँले लगानी गर्ने आँट हुँदैन नि त। तर त्यो पब्लिकमा इस्यु गर्ने चाहिँ प्रोभिजन भयो भने अनि त्यो प्रोडक्टिभ सेक्टर भएर आयो नि त, होइन? त्यस कारण यो सेयर मार्केट, सेकेन्डरी मार्केट, प्राइमरी मार्केटको जुन कुराहरू छ त्यो चाहिँ हामीले यदि रियल इकोनोमीसँग टचअप गर्न सक्यौँ, भ्यालुबेस इकोनोमीसम्म टचअप गर्न सक्यौँ र क्यापिटल जेनेरेट गर्ने टुल्सको रूपमा जोड्न सक्यौँ भनेदेखि त्यो चाहिँ प्रोडक्टिभ सेक्टर नै हो भन्छु म चाहिँ, है? किनभने त्यो क्यापिटल कलेक्सन गर्ने सेन्टर हो नि त, 100-100 किता, 200 किता, 1000 किता गरेर त्यहाँ अर्को कम्पनी इस्टाब्लिस भइरहेको हुन्छ, उसले आफ्नो काम गरेको हुन्छ। त्यस कारण यो कुरालाई चाहिँ हामीले अब स्टार्टिङ भएको छ, बल्ल चाहिँ हामी कहाँ फाइनेन्सियल लिट्रेसीका कुराहरू, सेयर लिट्रेसीका कुराहरू, क्यापिटलिज्मका कुराहरू, योहरू चाहिँ सुरु भएको छ र एउटा मास यङ चाहिँ जेनेरेसनको चाहिँ एउटा मास चाहिँ यो सेयर मार्केटतिर लागेको हुनाले यी कुराहरूलाई बिस्तारै अब हामीले केस स्टडी गरेर अथवा हामीले इभन राष्ट्र ब्याङ्कले नै अध्ययन गर्नुपर्छ भन्छ भने त हामीले अध्ययन गर्न सक्छौँ नि त। भनेपछि हामीले यसको इस्युजहरूलाई चाहिँ रेज गर्दै लिएर जानुपर्छ र केस स्टडी बेसमा लिएर जानुपर्छ। मैले यो 1-2 वटा चाहिँ केसहरू यहाँ भर्खर भर्खर नयाँ नयाँ पाएको छु, मैले यो सेयरिङ गरेँ। यो अहिले कुन कन्टेक्स्टमा अलिकति कतिवटालाई प्रोभाइड गर्यो मलाई थाहा भएन, तर सिड मनीको रूपमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ भेन्चर क्यापिटल गर्ने भनेर एडहरू मैले देखेको थिएँ, प्रोग्रामहरू पनि देखेको थिएँ। मैले डेपमा त्यो प्रोग्रामहरू हेरिनँ, अहिले यहाँ डिस्कसन गर्दै गर्दाखेरि याद आयो, होइन? त्यो भएको हुनाले चाहिँ हामीले यसलाई अलिकति इलाबोरेट गर्दै लिएर जाउँ र हामी भोलि यो प्राइभेट इक्विटीको कन्सेप्ट, भेन्चर क्यापिटलसम्मको कन्सेप्टमा हामी जान सक्छौँ। हामी सेयर होल्डरहरूले पनि त्यो किसिमको चाहिँ कम्पनी इस्टाब्लिस गरेर त्यसलाई चाहिँ रियल सेक्टरमा चाहिँ इन्भेस्ट गर्ने कि अथवा चाहिँ यही सेयर मार्केटमा इन्भेस्ट गर्ने कि भन्ने एउटा हामीले डिस्कसन चलाउँदै गयौँ भने अभियसली यो सेयर मार्केट पनि स्ट्रङ बन्दै जान्छ र देशको इकोनोमीलाई पनि हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने दुईवटा कुरा चाहिँ मैले यहाँ एड गरेँ मुकुन्द सर। ओभर टु यु वन्स अगेन। ओके, मलाई म्यासेज डाइरेक्टली पठाउनु भन्दा पनि यो हजुरहरूको आफ्नै फरम हो, माथि नै आएर क्वेसन राख्दा पनि फरक पर्दैन, त्यही पनि मैले क्वेसन राखिदिएँ हजुरको बिहाफमा। यो यो भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फर्म, यो दुइटाको सो इन्कम सोर्स के हुन्छ अरे सर? इन्ट्रेस्ट इन्कम हुन्छ या उनीहरूको डिभिडेन्ड्स भनौँ, अब इन्भेस्टमेन्ट गरेर त्यसबाट डिभिडेन्ड खाने हुन्छ सर? यसमा केही भनिदिन मिल्छ भने मुक्ति सरलाई मैले क्वेसन गरिदिएँ सर। मिल्छ, किन नमिल्ने? अब त्यो त यस्तो हुन्छ, हेर्नुहोस्, प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ तपाईँको लोन पनि दिन्छ, है? अब त्यो लोन अलिकति ट्रिकी हुन्छ, मेजिनाइन भन्छ टाइपको लोनहरू युज गरिन्छ। भनेको मेजिनाइन भने कस्तो हुन्छ भन्दा, सर्टेन इयरसम्म त्यो चाहिँ भेन्चर क्यापिटलले तपाईँको सर्टेन इयरसम्म त्यो लोन हुन्छ, त्यसपछि त्यो इक्विटीमा भेन्चर क्यापिटलको अप्सनमा उसले जहिले चाहे त्यसले त्यसलाई चाहिँ इक्विटीमा चेन्ज गर्न पाउने खालको लोन हुन्छ, है? त्यसले गर्दाखेरि उनीहरूको भेन्चर क्यापिटलको चाहिँ इन्ट्रेस्ट इन्कम पनि हुन्छ, नहुने होइन। प्राइभेट इक्विटीको पनि हुनसक्छ, तर प्राइभेट इक्विटी नर्मली उसले इक्विटी इन्भेस्टमेन्ट गरेर, जस्तो भन्नुहोस् न एसडिएल मानिलिउँ, कुनै प्राइभेट इक्विटीले एसडिएल चाहिँ किन्यो भने
एसडिएलले डिभिडेन्ड दियो भने त्यो उसलाई आयो प्राइभेट इक्विटीलाई, दिएन भने र एसडिएल एक्सपेन्सनमा, नर्मली प्राइभेट इक्विटीहरूले एक्सपेन्सनमा जान्छ कि, एसडिएल आज 3,038 चाहिँ स्टक छ, त्यसलाई उनीहरूले कम्प्लिटली चाहिँ तपाईँको 4,000 किन्ला र भोलि चाहिँ त्यसलाई उनीहरूले 20,000 बेच्छ कि. सो त्यसरी उनीहरूले काम गरेको हुन्छ. त्यसले गर्दा उनीहरू एक्सपेन्सनकै एक्सपेन्सन, ग्रोका ग्रो, ग्रोका ग्रो, त्यसरी चाहिँ जान्छ. उनीहरूले सबै कम्पनीको म्यानेजमेन्ट होइन, सेल्स, मार्केटिङ के छ सब कुराहरूमा उनीहरूले, त्यसमा उनीहरू एक्सपर्ट हुन्छ, छुरा हुन्छ. एसडिएलभन्दा बेटर हुन्छ. एसडिएलको अहिलेको चाहिँ के भन्छ तपाईँको म्यानेजमेन्टभन्दा फार बेटर चाहिँ यो प्राइभेट इक्विटीको म्यानेजमेन्ट हुन्छ, अथवा उसले त्यसरी काम गराउँछ यही म्यानेजमेन्टलाई नै. सो त्यसरी चाहिँ काम गर्छ. त्यसरी काम गर्दाखेरि एक्सपेन्सनमा गयो भने, डिभिडेन्ड डिक्लेयर गरेन भने आएन, होइन भने चाहिँ आयो. प्राइभेट इक्विटीले नर्मल्ली डेट चाहिँ अथवा तपाईँको लोन चाहिँ दिँदैन, दिइहाल्यो भने त हुने नै भयो, त्यसमा चाहिँ उसको इन्कम हुने नै भयो. त्यस्तो हो. अनि अघि सिकारुजीले एउटा दुईवटा कुरा भन्नुभयो, ब्याङ्कहरूले प्राइभेट इक्विटी स्टार्टअपहरूलाई सिड मनी दिएको भन्ने कुरा भन्नुभयो. अब यस्तो छ, अर्को एउटा कन्सेप्ट छ, एन्जल इन्भेस्टिङ भन्ने पनि हुन्छ. हेर्नुहोस्, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, प्राइभेट इक्विटी भेन्चर क्यापिटल हेज फन्ड हुनको लागि त्यो स्पेसल त्यही पर्पजको फन्ड क्रिएट भएको हुनुपर्छ कि. होइन, जस्तो मेरो एउटा कम्पनी छ, एबिसी भन्ने कम्पनी, मेरो र हामी तिनजनाको, मेरो सिकारुजी र मुकुन्दजीको हाम्रो एउटा कम्पनी छ है. हामीले हाम्रो आफ्नै पैसा लगाएर 10 करोड पैसा लगायौँ, 30 करोडबाट हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने हामी इन्भेस्टमेन्ट कम्पनी भयौँ. हामी चाहिँ एन्जल इन्भेस्टमेन्ट पनि हुनसक्छौँ, तर हामी प्राइभेट इक्विटी हुँदैनौँ. प्राइभेट इक्विटी हुन हामी तिनजनाले एउटा फन्ड क्रिएट गर्नु पऱ्यो है, 50 करोडको या 1 अरबको फन्ड क्रिएट गर्नु पऱ्यो. त्यसमा चाहिँ पब्लिकको पार्टिसिपेसन, पब्लिक इन द सेन्स फेरि त्यही चाहिँ अलिकति एफिलिएन्ट मान्छेहरूबाट हामीले चाहिँ त्यसलाई त्यो फन्ड चाहिँ सेल गर्नु पऱ्यो, म्युचुअल फन्ड जस्तै, तर त्यो पर्सनल बेसिसमा हुन्छ. एउटा लेटर, अफर लेटरहरू दिएर चाहिँ गरिन्छ. सो त्यसरी गएपछि बल्ल त्यो स्ट्रिक्टली हामी चाहिँ टु द डेफिनेसन अफ टु द प्र्याक्टिस है, इन्टरनेसनल प्र्याक्टिस, इभन इन्डिया तपाईँको छेउछाउतिर पनि हुने हिसाबमा चाहिँ त्यसरी हुन्छ. होइन, ब्याङ्कहरूले सिड मनी दियो भने त त्यो त उनीहरूको इक्विटी इन्भेस्टमेन्ट भयो है. अब इक्विटी इन्भेस्टमेन्ट भयो, फेरि प्राइभेट भन्दाखेरि प्राइभेट फर्ममा उनीहरूले इक्विटी इन्भेस्टमेन्ट, ब्याङ्कहरूले त्यो गर्न पाउँदैन. हेर्नुहोस्, ब्याङ्कहरूलाई प्राइभेट कम्पनीमा इक्विटी इन्भेस्टमेन्ट गर्न पाउने अवस्था मेरो बुझाइमा चाहिँ छैन. लोन बाहेक उनीहरूले दिन पाउँदैन, तर ब्याङ्कहरूले दिएको छैन होला, क्यापिटलहरूले दिएको होला, क्यापिटलले चाहिँ सक्छ, त्यो चाहिँ गर्न सक्छ. त्यस्तो हो. यसमा केही छुट्यो भने फेरि डिस्कसन गरौँला. अरू के थियो मुकुन्दजी, अरू अरू के क्वेसन भन्नुभएको थियो? अर्को एउटा सर, अब अघि एउटा त भनिदिइहाल्नु भयो, यो यिनीहरूले सोर्स अफ फन्ड चाहिँ आफ्नो इन्भेस्टमेन्ट चाहिँ वृद्धि गर्नलाई चाहिँ कहाँबाट उठाउँछ भनेर हजुरले भनिदिइहाल्नु भयो. ए ओके, सोर्स अफ आफूले आफ्नो चाहिँ एउटा अफिस या कम्पनी इस्टाब्लिस गर्नको लागि मात्रै चाहिँ इनिसियल होइन, त्यो हो, त्यो नै फन्ड हुँदैन. फन्ड चाहिँ उनीहरूले जुटाउने हो है, अफिलिएट मानिसहरूबाट चाहिँ कुनै चाहिँ एउटा फन्ड हुन्छ, क्रिएट गर्छ होइन, 1 अरबको फन्ड. ल मेरो यस्तो चाहिँ खालको चाहिँ कन्सेप्ट छ, अथवा हामी यसरी लगानी गर्छौँ भन्ने गरेर सेल गर्ने हो. मेरो चाहिँ अलिकति ठुलो मानिसहरूसँग चाहिँ मेरो रिलेसन हुन्छ, उनीहरूले मलाई चिनेको हुन्छ, उनीहरूले मलाई ट्रस्ट गरेको आधारमा, अनि उनीहरूले ए ल यसमा चाहिँ किन्न हुन्छ, लगानी गर्नुहुन्छ भन्ने चाहिँ ट्रस्ट उनीहरूले गर्यो भने अनि चाहिँ त्यसरी चाहिँ सेल हुन्छ त्यो, र पैसा कलेक्ट हुन्छ, 1 अरबको फन्ड बन्छ, अनि उसले चाहिँ फेरि त्यो इन्भेस्ट गर्छ, फन्ड चाहिँ कम्पनीले म्यानेज गर्छ, त्यस्तो हुन्छ. ओके, थ्याङ्क यू मुक्ति सर. म अब सिकारु सरतिर गएँ. यहाँ एउटा क्वेसन, एउटा न्युज ऊ गरेर एउटा क्वेसन राख्नु भएको रहेछ. अनि अस्ति हामीले डिस्कसन गर्दाखेरि अथवा पहिला फोरममा, कुनै फोरममा डिस्कस गर्दाखेरि उहाँले के सुन्नु भएको रहेछ भन्दा, ब्याङ्किङ सेक्टर चाहिँ अलिकति ब्याङ्किङ मुभ आयो भने सेयर मार्केट अलिकति बलियो हुँदै जान्छ भनेर सुनियो. यो के कारण हो भनेर म्यासेज आएको छ सर, यो उत्तर दिन मिल्छ सिकारु सर? अलिक टपिक्स बाहिर गएको क्वेसन चाहिँ. हेलो सिकारु सर,
क्वेसन फेरि रिपिट गरिदिउँ हुन्छ प्लिज. अब आज ब्याङ्किङ सेक्टर पनि मुभ भएर त्यस्तो भन्नुभयो होला. ब्याङ्किङ सेक्टर चाहिँ अरू अरू क्लब हाउसमा पनि यहाँ पनि अब एक दुईचोटि अस्ति भनियो होला सायद. ब्याङ्किङ सेक्टर मुभ भयो भने चाहिँ सेयर मार्केट चाहिँ अलिअलि स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ भनेर डिस्कस भएको थियो. त्यो के होला भनेर उहाँले क्वेसन गर्नुभएको छ. त्यो भन्न मिल्छ भने अलिक टपिक म यसमा कन्ट्रोभर्सियल नहुने तरिकाले भन्छु है त. यसमा तपाईँले त्यहाँबाट सेलेक्सन गरेर बुझ्नु होला ट्वाक्कै चाहिँ, किनभने त्यो ब्याङ्क नै बढ्छ भनेर ठकुवा गरेर, ब्याङ्क बढ्दै बजार बढ्छ भनेर ठकुवा गरेर चाहिँ म चाहिँ भन्दिनँ. तर म त्यसमा ओभरअल चाहिँ कुरा गर्छु थोरै. जस्तो के हुन्छ भने तपाईँको वेटेड एभरेज हुन्छ नि, वेटेड एभरेजमा तपाईँको चाहिँ जुनको भ्यालु चाहिँ वेट धेरै छ त्यो भ्यालुले चाहिँ अलिकति बढ्यो भने होइन, त्यो भ्यालुमा चाहिँ अलिकति बढ्यो भने, जस्तो फर इक्जाम्पल तपाईँसँग 150 छ, 150 तपाईँले एकापट्टि 100 राख्नु भएको छ अर्कोतिर 50 राख्नु भएको छ. अब 10% प्रसन्स बढ्यो भने 100 10% बढ्ने भनेको चाहिँ 110 हो, 50 10% बढ्ने भनेको 55 हो, अथवा 150 10% बढ्ने भनेको चाहिँ 165 हो होइन. अब तपाईँले एउटा मात्रै सेक्टर राख्नु भएको छ यहाँनिर भनेपछि हामीले त्यसलाई छुट्याउनु पऱ्यो. 150 150 नै बढ्यो भने त सबै सेक्टर बढ्यो, हामी कहाँ नेप्सेमा भएको सबै सेक्टर बढ्यो होइन. भनेपछि अब त्यो लिड कसरी गरेको छ, 100 लिड गर्यो, 100 वेटेड 10% 100 चाहिँ 10% बढायो भने 50 एजिटिज भयो भने त 100 110 भयो र 50 थपिँदाखेरि 160 भयो. त्यसकारण चाहिँ तपाईँले आफूले जुनसुकै सेक्टरमा हामीले कम्पेरिजन गर्नु, त्यसले चाहिँ त्यसमा कुन लेभलको भ्यालु चाहिँ वेटेड एभरेजको चाहिँ भ्यालु राख्छ त्यसले डिटर्मिनेसन गरिदिन्छ. र यो मात्रै बढ्यो भन्दाखेरि बढ्ने होइन, हिजो कमर्सियल ब्याङ्क नबढिकन अरू बढ्दा पनि त बढेको थियो नि, अरूले पनि तानेको थियो. तर हामी कहाँ अहिले कमर्सियल ब्याङ्क अहिलेको कन्टेक्स्टमा हाई क्याप चाहिँ ओभरअल कमर्सियल ब्याङ्कको चाहिँ ओभरअल नेप्से इन्डेक्समा त्यसको वेटेड बढी भएको कारणले चाहिँ बढ्दाखेरि चाहिँ नेप्सेलाई तान्ने भयो. मैले एउटा त्यो भने, भोलि त्यो कन्टेक्स्टमा भोलिको दिनमा त्यो अप्लाई नहुन पनि सक्छ. अरू अरू सेक्टरहरू बलियो हुँदै गयो, हाई क्याप हुँदै गयो भनेदेखि, अरू हाई क्याप हुँदै गयो भनेदेखि चाहिँ अरूले पनि लिड गर्न सक्छ. त्यस कारण तपाईँको ओभरअल पोर्टफोलियोमा जसको वेटेड बढी छ त्यो वेटेडवाला धेरै बढ्यो भने चाहिँ छिटो टोटल बढ्ने भयो. मैले एउटा त्यो कुरा गरेँ र अर्को कुरो चाहिँ कमर्सियल ब्याङ्कहरू अहिलेको नेप्सेको स्टकहरूमा चाहिँ कम्पेरेटिभली चाहिँ रिक्स फ्री एसेट्सको रूपमा चाहिँ लेस रिस्की, रिक्स फ्री नभनौँ लेस रिस्की एसेट्सको रूपमा चाहिँ छन्. र उनीहरू विभिन्न प्यारामिटरले हेर्दाखेरि हामीले हेर्ने बेसिक फन्डामेन्टलका प्यारामिटरले हेर्दाखेरि तिनीहरू चाहिँ अन्डर भ्यालुड छन्. भन्यो के भने अन्डर भ्यालुड भइसकेपछि इन्भेस्टर्सहरू त्यसमा बाई गर्छ, बाई गर्दाखेरि त्यो चाहिँ सस्टेनेबल हुने भयो, सस्टेनेबल हुने भयो र उनीहरूले हाम्रो चाहिँ नेप्सेको लिस्टेड कम्पनीमा चाहिँ डिभिडेन्ड दिन सक्ने क्यापेसिटी, ओभरअल क्यापेसिटी चाहिँ तिनीहरूको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ बढी नै छ, सस्टेनेबल पनि छ. बढी भएको कारणले गर्दाखेरि यो कमर्सियल ब्याङ्क बढ्यो भनेदेखि चाहिँ बढ्छ भन्ने मान्यता हो, त्यो एउटा एजम्सन बन्डिङ कन्टेक्स्टमा. तर यसको भाइस भर्सा पनि हुन्छ है, तपाईँले ओभर सप्लाई पनि त छ नि, हामी कहाँ हाई क्याप छ, बढ्दाखेरि हाई क्यापले बढायो भनेदेखि घट्दाखेरि हाई क्यापको सप्लाई आयो भने घट्न पनि सक्छ. त्यसकारण हामीले एउटा ब्यालेन्समा लिनुपर्छ, यसको वेटेड एभरेजमा हेर्नुपर्छ, त्यसले ओभरअल पोर्टफोलियोमा र त्यसको सस्टेनेबिलिटीको रूपमा लिनुपर्छ. त्यो कुरा चाहिँ इन्भेस्टरले कसरी लिइदिन्छन्, इन्भेस्टर जहिले पनि ऱ्यासनल हुन्छन् ओभरअल इन्भेस्टर्सहरू होइन, मार्केट ऱ्यासनल होला इरेसनल होला त्यो आफ्नो ठाउँमा छ, त्यो भएको हुनाले त्यो कुरा गरेँ मैले. अनि अर्को चाहिँ हामीले हेर्नुपर्ने, फेरि ब्याक टु म टपिकमै अलिकति गएँ टचअपको रूपमा, हाम्रो भेन्चर क्यापिटलको रूपमा मैले यहाँ मैले अलिकति धेरै केस स्टडी मैले ठक्कै भनिदिन्थेँ यहाँहरूलाई, केस स्टडी गर्न भ्याइनँ, मलाई हल्का आइडियाहरू थियो. जस्तो यो भेन्चर क्यापिटलको रूपमा हाम्रो जुन डिफिनिसन छ
पहिला 1 लाख रुपियाँ दिन्थ्यो है, यो नेप्लिज यङ एन्टरप्रेनर फोरम भन्ने छ प्राइभेट इक्विटीको रूपमा अथवा भेन्चर क्यापिटल भनेर उनीहरूले एउटा टपिक राखेको थियो, त्यो उनीहरूले चाहिँ युथहरूलाई दिन्थ्यो। यो एफएनसिसिआईको एउटा युथहरूको चाहिँ फोरम हो, यस एफएनसिसिआईभित्र चाहिँ एउटा फोरम छ, यिनीहरूले प्राइभेट इक्विटी आफ्नो इक्विटीबाट चाहिँ यिनीहरूले निडी युथहरूलाई यिनीहरूले के गर्छ त भन्दाखेरि फन्डिङ दिन्थ्यो। मैले यहाँ हेरेँ यो त्यो टर्ममा छ कि छैन भनेर, हामीले ओभरअल भोलि कुनै दिन यो चाहिँ केस स्टडी गर्नुपर्ने देखेको छु मैले। हामीले बल्ल आज चाहिँ यसको डिस्कसन सुरु गऱ्यौँ। मुकुन्द सर, तपाईँले अलिकति यसलाई केस स्टडीको रूपमा लिएर, मैले तपाईँलाई नै रिक्वेस्ट गरेँ, यो भेटिन्छ अस्तिको प्रोग्रामलाई पनि हामीले हेऱ्यौँ भने त्यहाँ कतै भेन्चर क्यापिटल त्यो नबिल ब्याङ्कले लिड गरे जस्तो लाग्छ। मुक्ति सरले भने जस्तो चाहिँ नबिल ब्याङ्क त एउटा लेन्डिङको रूपमै हो, त्यहाँ उसले चाहिँ छुट्टै भेन्चर क्यापिटलको रूपमा छुट्टै फन्ड क्रिएट गरेर भेन्चर क्यापिटल गरेको छ कि छैन हामीले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। तर त्यहाँ धेरै अर्गनाइजेसनहरू थिए, मैले यहाँ वेबसाइट हेर्दै गर्दाखेरि त्यहाँनिर भेटाइनँ। हामीले यो खोज्यौँ भने भेट्छौँ, यहाँ अथवा नबिल ब्याङ्कको तल कोही हुनुहुन्छ अथवा कहिलेकाहीँ मनोज सर पनि आउनुहुन्छ, उहाँले आइदिनु ठ्याक्क भनिदिनु हुन्थ्यो होला, मैले त्यसलाई चाहिँ रिलेभेन्सको रूपमा लिइनँ। त्यस कारण एकपटक मुक् चाहिँ मुकुन्द सर यसलाई केस स्टडीको रूपमा राखौँ न, हप्ता 10 दिन बरु हामी समय दिउँला, तपाईँले अलिकति वर्कआउट गर्नुहोस्, म पनि अलिकति इनपुट दिन्छु, मुक्ति सरले पनि दिनुहुन्छ, र त्यहाँ एउटा केस स्टडी बनाऊ न, एउटा सानो पेपर 5-7 पेजको 10 पेजको चाहिँ हामीले बनायौँ भने एकदमै फ्रुटफुल हुन्छ। आज हामीले बल्ल डिस्कसन ओपन गऱ्यौँ, यो छन् सर कहीँ कहीँ छुटेका छन्, यो सिस्टमेटाइज नभएका हुन्, हाम्रो देश यस्तै छ, अनसिस्टमेटाइज नै छ, यो त्यसै त्यसै चलिराखेको देश छ होइन। कतिपय कुराहरू बाहिरको चाहिँ युनिभर्सिटीमा पढाइ हुने रिसर्च हुने प्यारामिटर्स ल्याएर यहाँ अप्लाई गर्न खोज्यो भने, अघि मुक्ति सरले भन्नुभयो त्यो रिलिभेन्स हुँदैन, त्यो मैले पनि पाएको छु। त्यो प्रकारले यसलाई एउटा केस स्टडीको रूपमा तपाईँले यो इस्यु उठाएको छ, केस स्टडीको रूपमा अरू कसैले कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने पनि एउटा टिम बनाऊ, 3-5-7 जे जति छ त्यसलाई चाहिँ एउटा डेफिनेसन बनाएर त्यस पछाडि यहाँ कुन कुन छन् भनेर खोजेर हामीले त्यसलाई हेरौँ न भन्ने अनुरोध गरेँ सर। एउटा केस स्टडी बनाउनलाई मुकुन्द सर तपाईँले अलिकति इनिसिएसन गर्नुहोस्, हामी सपोर्ट गर्छौँ। हस् धन्यवाद। हुन्छ, थ्याङ्क यू, थ्याङ्क यू सर। यहाँ मैले नाम लिन चाहिँ, एकजना सर हुनुहुन्थ्यो ब्याङ्कसँग रिलेटेड, उहाँलाई इन्भिटेसन पठाएको थिएँ, उहाँको सायद टाइमिङले गर्दा माथि आउनु भएन। म मुक्ति सरतिर गएँ, यो सब्जेक्ट हाम्रो अहिले जुन चाहिँ हामी टपिक्स राखेका छौँ सर, त हजुर त युएसतिर पनि धेरै, युएसको पनि धेरै नलेज छ सर, अरू अरू फरेन कन्ट्रिजको पनि नलेज छ, उतातिर चाहिँ यो कसरी वर्किङ भइराखेको छ सर, यसको फङ्सन अलिकति भनिदिनुहुन्छ कि भनेर अनुरोध गरेँ मुक्ति सर। अब यिनीहरू हेर्नुहोस्, यिनीहरूको स्ट्रेटेजी चाहिँ थाहा हुँदैन, हेर्नुहोस् पाइँदैन कुनैको पनि, ओभरअल स्ट्रेटेजी थाहा हुन्छ तर कुनले के स्ट्रेटेजी युज गरिरहेको छ कसैको पनि थाहा हुँदैन। यिनीहरू धेरै नै चाहिँ श्रुड हुन्छन्, श्रुड भनेको हेर्नुहोस् अब धुर्त हो है, उनीहरूलाई धुर्तै हुन्छन्। यो प्राइभेट इक्विटी भल्चर भनिन्छ है, वुल्फ भनिन्छ यिनीहरूलाई, त्यो भेन्चरलाई चाहिँ भल्चर पनि भन्छन् है, त्यो त्यो कस्तो भन्दा गिज्याउने या खसाउने हिसाबले नै, त्यो गाली गर्ने हिसाबले चाहिँ भन्छन्, त्यो चाहिँ पोलिटिसियनहरूले पनि भन्छन् है, सेनेटरहरूले पनि त्यो चाहिँ भन्छन्। एकैछिन है, क्यारी गर्नुहोस् न मेरो, एकैछिन मैले सिकार सर, हजुरलाई यो नलेज छ भने यो जुन चाहिँ हेजिङको उसमा डिफिनेसनमा जुन चाहिँ एलसी के अरे इन्सुरेन्स कम्पनीजहरू त्यो डिफिनेसनमा पर्छ सर अलिकति? हेजिङमा चाहिँ पर्छ जस्तो लाग्दैन सर मलाई इन्सुरेन्स कम्पनी, किनभने इन्सुरेन्स कम्पनीको चाहिँ डेफिनिसन, यसको इम्प्लिमेन्टेसन र यसको पार्ट्सहरू रिस्क टेकिङ गर्ने तपाईँको चाहिँ यसको मेथोडोलोजी इज डिफ्रेन्स हो है सर। यो किनभने इन्सुरेन्स कम्पनी हजुरले गुगल गर्नुभएको होला, कुनै कुनैले इन्सुरेन्स कम्पनीज भनी भनेर त्यहाँ गरेको हुन्छ होइन, अब तिनीहरू चाहिँ ठ्याक्कै त्यो डिफिनिसनभित्र चाहिँ पर्दैन
पर्दैनन् सर, यिनीहरू बिएफआइजभित्रै नै पर्ने हो, कम्प्लिटली बिएफआइजमै पर्छ र बिएफआइजभित्र चाहिँ पर्ने भएको हुनाले यिनीहरू चाहिँ नर्मल्ली पब्लिक कम्पनी नै हुन् र पब्लिक कम्पनी यो हामी जुन डिस्कसन गर्दैछौँ यी चाहिँ पब्लिक कम्पनी भन्दा पनि हामी प्राइभेट कम्पनी चाहिँ जो पब्लिकमा इस्युज नहुने खालका, हुन त हेज फन्डलाई तपाईँले म्युचुअल कम्पनीसँग म्युचुअल फन्डसँग पनि त कम्पेयर गर्न सक्नुहुन्छ नि, तर हेर्दाखेरि त डिफिनिसन उस्तै देखिन्छ। तर म्युचुअल फन्ड के हुन्छ फेरि यसले पब्लिकली इस्युज गर्छ होइन सेयर, त्यो भएको हुनाले चाहिँ यिनीहरू मेरो डिफिनिसनमा चाहिँ मैले चाहिँ बिएफआइजभित्र नै हो सर, यिनीहरूको रिस्क टेकिङ मेथोडोलोजीहरू त डिफ्रेन्स हुन्छ नि होइन, र त्यो भएको हुनाले यसको रिस्क एन्ड रिवार्ड चाहिँ यिनीहरूको फरक हुन्छ र प्राइभेट इक्विटीको कुराहरू अथवा चाहिँ इक्विटी चाहिँ हेजिङको कुराहरू चाहिँ र भेन्चर क्यापिटल चाहिँ यिनीहरू अलिकति प्राइभेटतिर जान्छ सर, यिनीहरू पब्लिक भन्दा पनि दे आर गोज टु प्राइभेट है। सुरुमा चाहिँ मुक्ति सरले नि टचअप गर्नुभएको थियो डिफिनेसन, त्यही भएर मैले रिपिट गर्न चाहिनँ, यी प्राइभेटतिरै जान्छन् सर यिनीहरू चाहिँ। यहाँ ह्यान्ड रेज चाहिँ तलबाट भइरहेको हुन्छ, माथि आउन पनि खै किन यो तान्न नमिलेको हो कि होइन, उहाँहरू फेरि एकछिनमा त्यो ह्यान्ड रेज गर्नुहुन्छ, फेरि म सरी फर आइकन जोइन भनेर आउँछ, अनि यहाँ धेरै जसो मैले फेरि अनुरोध गरेँ है हजुरलाई मेसेज गर्नको ठाउँमा यो हजुरहरूको आफ्नै फोन। हरि सर वेलकम गरेँ मैले, हजुरलाई नि खोज्दै थिएँ सर। हरि सर नमस्कार, हरि सर, हरि सर, मेरो आवाज आइरहेको छ सिकारु सर? आइरहेको छ सर, आइरहेको छ, यहाँ ज्वाला सरहरू हुनुहुन्छ। खोजिराखेको थिएँ अघिदेखि, हरि सरलाई अस्तिदेखि इन्भिटेसन पठाएको, हरि सरको टाइमिङ नभएर हो क्या, माथि आउनु भएको छ, हरि सरले सुनिराख्नु भएको छ नि कि जस्तो लाग्यो मलाई। हरि सर, ओके, हरि सरसँग नलेज थियो यसको, म उहाँको फिल्ड चाहिँ मैले भन्न चाहिनँ। हरि सर अहिले बोल्नुहुन्छ होला, अहिले नभ्याएर होला खाना। ल अहिले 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 सुनियो मेरो कुरो? सुनियो सर, सरोज सरलाई पनि वेलकम भने सर, सरोज सर नमस्कार। हरि सर, ए हजुर, मैले यो आजको टपिक्स के हो भर्खरै मैले जोइन गरेँ होइन, यसो तपाईँले चाहिँ ब्याकग्राउन्ड भन्नुभयो भने केही कुरा गरौँ। अलिकति भनिदिनु सर हजुरलाई, मैले सरोज सरलाई पनि वेलकम गरेँ, सरोज सरलाई पनि मैले भन्न चाहेँ, हामी अहिले डिस्कसन के गर्दै थियौँ भन्दाखेरि प्राइभेट इक्विटी, हेज फन्ड्स र भेन्चर क्यापिटल, अहिले नेपालमा चाहिँ के भइराखेको छ, यिनीहरूको च्यालेन्जेस, अब गभर्मेन्टको पोलिसिजहरू, अब डिरेक्टिभ्सहरू, त्यो बारेमा डिस्कसनहरू भइराखेको थियो। हजुरहरू आइदिनु भयो, सरोज सर पनि आउनुभयो, हरि सर पनि आउनुभयो, अघि सायद टाइम थिएन होला। हरि सर, यसमा हजुरको के एक्सपिरियन्स बताइदिनु न सर, हजुरलाई नलेज छ मलाई थाहा छ सर। अब यो हजुरले जुन भन्नुभयो म थोरै चाहिँ मैले जानेअनुसार भनौँ होइन, अस्ति चाहिँ हजुरले त्यो एउटा पेपर आयो नि, यो स्टक एक्सचेन्जको थाहा छैन, स्टक एक्सचेन्ज के सेक्युरिटी बोर्ड सेवानको, हजुर सर हजुर, हो त्यो सेवानको चाहिँ आउँदाखेरि त्यो पोलिसी पेपरमा यी कुराहरू आएको छ। अहिले हेज फन्ड तपाईँले भनेको चाहिँ यो इक्विटी, प्राइभेट इक्विटी, त्यसपछि ज्वा यो जेबी होइन भेन्चर क्यापिटल, र त्यसपछि गएर यो एसएमईको लागि पनि यो ओभर द काउन्टरमा चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटीहरू ल्याउने, अनि स्टार्टअप फन्डहरू भनेको छ। अब यो भनेको चाहिँ वास्तवमा यो सेयर मार्केटकै र यो क्यापिटल फर्मेसनको टुल्सहरू हो होइन, र हेज फन्ड र हेजिङमा थोरै हामी झुक्किनु भएन है। हेज फन्ड्स भनेको चाहिँ यो हाई रिस्क फन्ड हो क्या, जस्तै हामीले लगानी गर्दाखेरि चाहिँ जस्तै इक्विटी हाई रिस्क हो भने डिभेन्चर अलि हाई रिस्क होइन नि त, डिभेन्चरमा हामीले चाहिँ नियमित रूपमा ब्याज पाउँछौँ र सर्टेन अवधिपछि त्यो हाम्रो पैसा फिर्ता हुन्छ, तर चाहिँ त्यो इक्विटीमा त चाहिँ हामीले त्यो कम्पनीको चाहिँ त्यति युनिट बराबर सेयर किनेको हुनाले त्यति सबै डुब्न पनि सक्छ हाम्रो, त्यस कारण त्यसमा हाई रिस्क भयो, रिटर्न पनि हाई रिस्कको हिसाबले बढी हुन्छ। त्यस कारण यो हेज फन्ड भनेको कस्तो हो भने चाहिँ यसमा बढी चाहिँ तुरन्तै रिटर्न लिन खोज्ने अनि त्यसपछि चाहिँ एकदम रिस्क उठाउन सक्ने त्यस्तो ठुलो ठुलो इन्भेस्टमेन्ट कम्पनीहरूले बाहिरतिर चाहिँ यो हेज फन्डमा लगानी गरेका हुन्छन्। त्यो हेज फन्डबाट चाहिँ पैसा लिँदाखेरि चाहिँ जो जसले क्यापिटल फर्मेसन गर्छ उसलाई पनि अवश्य पनि महँगो पर्छ, किनभने अब यसले रिटर्न पनि महँगो दिनुपर्ने हुन्छ। अनि प्राइभेट इक्विटी भनेको के भन्दाखेरि यो स्टक एक्सचेन्जमा पब्लिकली
ट्रेडेड नभएको लिस्टेड नभएको कम्पनीहरूले पनि फन्ड उठाउनु पऱ्यो भने कसैले चाहिँ प्राइभेट इक्विटीबाट चाहिँ उसले फन्ड राख्न सक्छ, जस्तै अब विदेशबाट यहाँ पैसा आउनसक्छ, यहीँकोले पनि राख्न सक्छ। अब त्यस्तो किसिमलाई चाहिँ कसरी रेगुलेट गर्ने भन्ने कुरा त यो फेरि धितोपत्र बोर्डकै कुरा हुन्छ। यसलाई हाइली रेगुलेटेड गर्न सक्ने हो भने यस्ता किसिमका पैसाहरू चाहिँ र यो किसिमको इन्स्ट्रुमेन्टहरू आउन सक्छ। तर अहिले रेगुलेसनको लागि चाहिँ प्राइभेट इक्विटीलाई कसरी रेगुलेट गर्ने त, मैले कुनै कम्पनीमा लगानी गरेँ, भोलि बिहान चाहिँ कम्पनीले नाफा कमाउँदै गयो भने मेरो पैसा फिर्ता गरेन, अथवा मैले कानुनी रूपमा कसरी त्यो पैसा लिन सक्छु प्राइभेट इक्विटीको रूपमा मैले इन्भेस्टमेन्ट गरिसकेपछि। त्यसमा चाहिँ पछि गएर चाहिँ त्यो जस्तै इन्डियामा त इन्सल्भेन्सी एक्ट पनि आइसकेको छ 2020, नेपालमा त्यस्तो एक्ट पनि छैन। त्यस्तो भयो भने त हामी सबै क्रेडिटर्सहरू गएर चाहिँ त्यो कम्पनीलाई उजुर हालेर त्यहाँ लिक्विडेटर नियुक्ति गरेर हामीले लिन सक्छौँ। त्यस कारण जतिसुकै चाहिँ यी कुराहरू गरे पनि पहिलो कुरो चाहिँ नेपालको चाहिँ यो धितोपत्र बोर्डले यसलाई नियमन गर्नुपर्ने हुन्छ। नियमनको लागि चाहिँ उसले पोलिसीमा ल्यायो अस्ति, अब यसलाई नियमन कसरी गर्ने अब भन्ने कुरा चाहिँ त्यो आइसकेको छैन। र डिबेन्चर र इक्विटी जस्तो यो फन्डहरू होइन, होइन, र यसलाई चाहिँ कसरी सुरक्षित हुन्छ लगानीकर्ताहरू भन्ने कुरा हो। यसले गर्दाखेरि मार्केट भनेको कस्तो हुन्छ भने यो सेयर मार्केट एकदम राम्रो अपर्च्युनिटी मानिन्छ क्या नेसनल इन्टरनेसनलमा। कस्तो राम्रो अपर्च्युनिटी मानिन्छ भने एकदमै रिस्क लिनलाई पनि यो राम्रो किसिमको चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी हो। अब व्यापार गर्ने ट्रेडिङ गर्ने दिनदिनै चाहिँ एक दुईवटा सेयर किन्ने बेच्नेलाई पनि यो राम्रो हो। फेरि म लङ टर्ममा इन्भेस्टमेन्ट गर्छु, बाई एन्ड होल्ड गरेर चाहिँ एकदम म्याच्युरिटीसम्म म होल्ड गर्छु र म केही पनि गर्दिनँ भन्नेलाई पनि त्यस्तै त्यत्तिकै राम्रो अपर्च्युनिटी इन्जिन हो यो सेयर मार्केट भनेको। वास्तवमा हामीले नबुझेर यसलाई जुवा घर जे जे सुकै कुरा गरे पनि वास्तवमा चाहिँ यो ब्याङ्कहरूले पनि बाहिर बाहिर त यसरी ठुल्ठुला कम्पनीहरू चाहिँ कमर्सियल पेपरहरू इस्यु हुन्छ, यसरी ब्याङ्कमा लोन लिन आउनु पनि पर्दैन। वास्तवमा ब्याङ्कले भनेकै यो सेयर मार्केट अथवा चाहिँ यो जुन सेक्युरिटी मार्केट हुन्छ यसलाई बेसिकल्ली चाहिँ के भनिन्छ भने यो यसको नेचर चाहिँ फाइनेन्सियल एसेट्स र फाइनेन्सियल लायबिलिटी फाइनेन्सियल नेचर हुन्छ। अनि ब्याङ्कहरूले चाहिँ लगानी गर्नु पऱ्यो भने ठुल्ठुलो कम्पनीको डिभेन्चरहरूमा सरकारको डिभेन्चरहरूमा लगानी गरियो। ब्याङ्कहरूले यसरी व्यक्तिहरूलाई लोन दिएर बाहिरतिर हुँदैन बस्दैन हेर्नुहोस् इन्टरनेसनल मार्केटहरूमा। त्यस कारण यो बिस्तारै बिस्तारै डेभलपमेन्टको चरण हो। हामी कहाँ चाहिँ यो लोनहरू लिने पनि चाहिँ त्यति राम्रो त होइन, किनभने मार्केटमा पैसा उठाउँदाखेरि चाहिँ रिस्क बेयरहरूलाई पनि सहिलो हुन्छ। अब अनि यो इन्टरमिडिएट जुन चाहिँ ब्याङ्कहरूले रोल खेलेको हुन्छ, बाहिरतिर के हुन्छ भने ब्याङ्कमा त माइनस इन्ट्रेस्ट पनि छ, जापानमा चाहिँ नेगेटिभ इन्ट्रेस्ट भएको कन्ट्री भनिन्छ। किन भन्दा त्यहाँ ब्याङ्क आवश्यकै छैन लोन लिनको लागि। जतिसुकै फन्डहरू चाहिँ यस्तै हेज फन्ड प्राइभेट इक्विटी त्यसपछि डिभेन्चरहरू इस्यु गरेर चाहिँ यो उठाउन सकिने हुनाले अहिले जुन चाहिँ यो धितोपत्र बोर्डले ल्याएको छ यो अत्यन्त राम्रो इनिसिएटिभ हो। र यसलाई अलिकति राम्रोसँग नियमन गर्यो भने यसले राम्रो रूप लिएला भन्ने मलाई लागेको छ। अब मैले अहिलेसम्म यसो जानेको कुरा यति नै भने, फेरि अरू साथीहरू पनि हुनुहुन्छ होइन, सबै कुराहरू सुनौँ। हस् थ्याङ्क यू हरि सर, इन्भिटेसन स्वीकार गरिदिनु भयो र केही आफ्नो दुई शब्द भनिदिनु भयो सर, थ्याङ्क यू हरि सर, वान सेकेन्ड थ्याङ्क यू। करेला सर वेलकम गर्यो, नमस्कार सर। नमस्ते, के थियो सर हजुरको? सर तल मुक्ति के मुक्ति सर, त्यो मनोज सर आउनु भएको छ, पहिला उहाँको एकचोटि सुनौ न सर, अनि त्यसपछि म केही कुरा राख्छु भनेर। मनोज सर निस्किनु भएछ, मैले इन्भिटेसन पठाएको थिएँ, सायद उहाँ बिजी होला अथवा बोल्न नमिल्ने भएर होला अहिले आउनु भएन। मैले उहाँलाई म्यासेज पनि गरेको छु, मिल्छ भने आउनुहुन्छ कि। ओके, अहिले कन्टिन्यु गर्दै गरौँ न सर। करेला सर हुन्छ सर, खास मैले मलाई चाहिँ म चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु सरहरूलाई चाहिँ होइन, किनभने मलाई यो भेन्चर क्यापिटलको बारेमा खास नलेज थिएन, पहिला बल्ल बुझेँ होइन। अनि यसमा चाहिँ खास के छ भन्छ भने अहिले अब भर्खर कुरा सुन्दाखेरि चाहिँ यो नेपालमा हाम्रो नेपालमा भर्खर त्यो अस्तिको मौद्रिक नीतिमा भर्खर पब्लिस भयो भन्नुभयो होइन, अहिलेसम्म यसको मतलब हाम्रो नेपालमा सुरु नै भएको छैन कि होइन, के कतै कतै सुरु भइसक्यो कि होइन, यसमा के कस्तो भनौँ न, अहिलेसम्म यदि सुरु भइसकेको छ भने चाहिँ हाम्रो मैले यहाँ गुगलमा पनि सर्च गर्दै थिएँ होइन, केही त भेट्यो तर आई स्टिल कन्फ्युज होइन। यसमा सरहरूले अझ फर्दर केही गाइडलाइन्सहरू यस्तो नेपालमा यस्तो यस्तो छ, यहाँ यहाँ यस्तो यस्तो गरिरहेछ या के गरिरहेछ, उनीहरूले कस्तो कस्तो बिजनेसहरूमा प्रमोटिङ त्यस्तो छ कि होइन, या त्यसमा केही प्रोसेस छ कि, के प्रोसेसहरू अझ छ नि। मलाई लाग्छ यहाँ तल धेरैजना यो भेन्चर क्यापिटलको वेटिङमा छ होइन, या उहाँहरूले खोजिरहनु भएको छ यस्तोको लागि, त्यो ठाउँमा जानको लागि के छ त्यसको वे या माध्यम या त्यसको कुनै भनौँ न भएदेखि त्यो के गाइडलाइन्सहरू सरहरूलाई थाहा छ भने चाहिँ एकचोटि बताइदिनु भयो भने चाहिँ क्विक, हुन त हामीले खोजेर पनि जानु सकिन्छ कोही चाहे भने चाहिँ होइन, यदि अहिले चाहिँ डिस्कस गरेर गर्न यदि क्विक
केही छ भन्छ नि सरहरूले त्यसको बारेमा अलिकति केही बताइदिनु भन्छ नि धेरै सजिलो हुन्थ्यो भनेर मात्रै हो। ओके थ्याङ्क यू गरिला सर। मैले एउटा माथि यो हेज फन्ड प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको चाहिँ मुक्ति सरको लेख आएको रहेछ चैत्र 12/2075 त्यो माथि पिङ गर्दैछु, मैले च्याटमा पनि राखिदिएछु। मैले यो करेला सरको चाहिँ एन्सर मैले मुक्ति सरलाई नि भनिदिनुहुन्छ कि भनेर आग्रह गर्ने करे मुक्ति सर। मुक्ति सर ओके सिकारु सर हुनुहुन्छ हजुर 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 यो एन्सर हजुर नै गरिदिनुहुन्छ कि करेला सर होइन अमृत सर के छ भने हामीले यसमा भर्खर हामीले बल्ल इस्युज रेज गर्दैछौँ। मैले यो बुझेको के हो भने हाम्रो क्यापिटल मार्केटलाई कसरी चाहिँ स्ट्रेन्थेन र फाइनेन्सियल स्टेबिलिटीको रूपमा लाने विषयमा हामीले एउटा फाइनेन्सियल लिट्रेसीको रूपमा पब्लिक तरिकाले हामीले डिस्कसन गरिराखेका छौँ र अघि तपाईँले सुन्नु पनि भयो होला। अब यो अघि हाम्रो हरि सरले पनि भन्नुभयो कि सेभनमा के कुराहरू आएको छन् स्टडी गर्ने बाँकी छ भनेर सेभनले नि भनेको कन्टेक्स्टमा र राष्ट्र ब्याङ्कले पनि क्राउड फन्डिङ र पियर टु पियर फन्डिङको चाहिँ फन्डिङको बारेमा चाहिँ फाइनेन्सिङको बारेमा स्टडी गर्नुपर्छ भन्ने कुराहरू गरेको थियो। त्यसै गरी राष्ट्र ब्याङ्कको अघिल्लो पल्टको एउटा रिसर्च पेपरमा पनि इन्क्युबेसनबाट चाहिँ एउटा फन्डिङ तयार गर्ने भन्ने पनि एउटा रिसर्च पेपर मैले पढेको थिएँ। त्यस कारण यी टुल्सहरू चाहिँ फाइनेन्सियल मार्केट्सको लागि र ओभरअल क्यापिटल मार्केटको लागि चाहिँ चाहिने विषयवस्तु हुन् र पब्लिकमा छरिएको पैसालाई चाहिँ एकुमुलेटेड गरेर कसरी क्यापिटलाइज गर्ने र त्यसले चाहिँ इकोनोमीलाई कसरी कन्ट्रिब्युसन गर्छ भन्ने विषयका यी टुल्सहरू हुन् र यसमा अब यहाँ हामीले सरले आज चाहिँ मुकुन सरले बिहान जानकारी गराउनु भयो, अघि पनि मैले यो कुरा गरेँ कि बिहान मात्रै भयो, यसलाई हामीले केस स्टडीको रूपमा अघि बढाउने र हप्ता 10 दिन 15-20 दिन कति लाग्छ यहाँ साथीभाइहरू जो केस स्टडीको रूपमा बस्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सँगै राखेर एउटा के छ भने केस स्टडी तयार गर्ने नेपालको कन्टेक्स्टमा के भएको छ भनेर केस स्टडी तयार गर्ने त्यो केस स्टडीले हाम्रो रेगुलेटरहरूलाई पनि एउटा इनपुटको रूपमा काम दियोस् भन्ने चाहिँ हाम्रो अभिप्राय रह्यो। त्यो भएको हुनाले अहिलेलाई चाहिँ यसरी अगाडि बढौँ, हामीले बल्ल ओपन डिफिनिसनबाट हामीले यसलाई ओपन गरौँ र केस स्टडीबाट चाहिँ हामीले यसलाई अलिकति समराइज गरौँला भन्ने मैले अनुरोध गरेँ सर। थ्याङ्क यू सर। हरि सर हजुर केही बोल्न चाहनुभएको छ? ल म यो भेन्चर क्यापिटलमा साथीले कुरा उठाउनु भएको हुनाले थोरै म भनौँ है त। हजुर सर भन्नु न सर भन्नु प्लिज। ए ल यो भेन्चर क्यापिटलको कन्सेप्ट चाहिँ कसरी सुरु भएको भने सुनिया छ होइन मैले भनेको सर सुनिया छ क्लियरली आएको छ। यो भेन्चर क्यापिटलको खास कन्सेप्ट के हो भने यो इस्लामिक ब्याङ्किङ भन्ने हामी बुझ्नुपर्ने हुन्छ है। यो हामीहरूको ब्याङ्किङ र यो इस्लामिकहरूको ब्याङ्किङमा फरक छ। उनीहरूको चाहिँ रुल्स रेगुलेसन के हुन्छ भने हामी ब्याज खान्छौँ भने उनीहरूले ब्याज खानु हुँदैन भन्ने कन्सेप्ट हो है उनीहरूको। त्यस कारण चाहिँ उनीहरूले प्रफिट खानु हुन्छ व्यापारमा सँगै चाहिँ साझेदार भएर, तर ब्याज खानु हुँदैन भनेपछि उनीहरूको ब्याङ्किङ सिस्टममा यो कर्जा अनि यो लोन लिँदाखेरि पनि ब्याजलाई उनीहरूले पहिल्यै क्यापिटलाइज गरेर त्यो प्रफिटको रूपमा चाहिँ पछि सेयर गर्ने कुराहरू हुन्छ। जस्तै अटो लोनहरू लिँदाखेरि होम लोन लिँदाखेरि हाम्रो जस्तो चाहिँ यो प्रोडक्ट पेपरहरू त्यहाँ हुँदैन र जति पनि लगानी गरिन्छ त्यस कारण चाहिँ यसलाई भेन्चर भनेर चाहिँ त्यो शब्दबाट चाहिँ इस्लामिक ब्याङ्कको कन्सेप्टबाट आएको हो। भेन्चर भनेको मेयरली पार्टनरसिप हो अरू केही पनि होइन। जस्तै चाहिँ हामीले कुनै पनि कम्पनीमा चाहिँ एउटा स्पेसल चाहिँ कम्पनी खोलियो पर्पोज भेहिकल खोलियो भने त्यहाँ गएर चाहिँ अब दुईजनाले चाहिँ आफ्नो पर्सेन्टेज अनुसार चाहिँ लिड पार्टनर हुन्छ अर्को हुन्छ त्यसले आफ्नो सेयर अनुसार कसरी प्रफिट गर्ने कसले म्यानेज गर्ने फन्ड कसले राख्ने कसले के काम हेर्ने कसले म्यानेजरियल काम हेर्ने कसले फाइनेन्सियल एरेन्जमेन्ट गर्ने त्यो कुराहरू चाहिँ एग्रिमेन्टमा ल्याइन्छ। जसलाई चाहिँ यो जोइन्ट भेन्चर एग्रिमेन्ट पनि भनिन्छ होइन। त्यो अनुसार चाहिँ भेन्चर क्यापिटल आउने हो। पहिला चाहिँ यो नेपालमा जोइन्ट भेन्चर ब्याङ्कहरू पनि खोले अब यो पनि एउटा यसको एउटा रूप हो होइन। उनीहरूले यहाँबाट चाहिँ टेक्निकल सर्भिस एरेन्जमेन्ट गरेर पैसा लाने त्यसपछि प्रफिट लाने त्यो हिसाबले चाहिँ भेन्चर क्यापिटलको कन्सेप्ट आएको हो। भेन्चर क्यापिटलमा चाहिँ मेयरली चाहिँ यो यसरी चाहिँ यो स्टक एक्सचेन्जमा ट्रेड भन्दा पनि ओभर द काउन्टरमा चाहिँ ट्रेड हुनसक्छ। अब कोही चाहिँ पाकिस्तानी अथवा चाहिँ अरबबाट मान्छेले पैसा हाल्यो त्यो
त्यसको क्यापिटल मैले किन्न सक्छु अथवा अर्को मान्छेले किन्न सक्छ, तर चाहिँ त्यो स्टक एक्सचेन्जमा नभइकन ओभर द काउन्टरमा त्यस्तो कुराहरू हुनसक्छ। त्यस कारण यो भेन्चर क्यापिटल सिम्पली चाहिँ त्यसरी चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू एक आपसमा चाहिँ साझेदारी गरेर उनीहरूले आफ्नो एग्रिमेन्ट गरेर गरिने नै भेन्चर भनेर मैले बुझेअनुसार यही नै हो होइन। थोरै मैले त्यति मात्रै सेयर गर्ने लाई हस् हरि सर, थ्याङ्क यू, एकछिन बस्नु होला है हरि सर। सिकार सर, अघि हजुरको त्यो ब्याङ्कर्सहरूको कुरा थियो नि सर, त्यो एक्चुली हरि सरसँग हरि सरले भनिदिनुहुन्छ कि उहाँसँग कोही एन्सर छ कि? सिकार सर के थियो होला भन्नु त, मैले बिचमा फेरि सुन्न पाइन। रिक्वेस्ट हरि सर एकछिन ल, हजुर बस्नु होला एकछिन, मैले सिकार सर हुनुहुन्छ हजुर? सिकार सर, हेलो सिकार सर, ओके मैले जे बुझेँ म हरि सर, म त्यो हजुरलाई सोधिदिन्छु कि ब्याङ्करहरूको कुनै सब्सिडरिजहरू के भेन्चर क्यापिटलमा अहिले इन्कर्पोरेट भएको छ सर नेपालमा? अब ब्याङ्करको सब्सिडरी काम कम्पनी खोलेर त्यसरी चाहिँ इन्भेस्टमेन्ट गर्ने अरूमा जोइन्ट भेन्चर गर्ने भनेर चाहिँ नेपाल बाहिरलाई त अब नेपाली ब्याङ्करलाई त्यस्तो चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू छैन होइन। अब नेपालमै बरु चाहिँ यो यही सेयर मार्केटको तपाईँलाई थाहा होला, यो के अरे ब्रोकर, अब ब्रोकरको काम दिने भयो जोइन्ट भेन्चर। अब यो ब्याङ्करको चाहिँ सब्सिडियरी भनेको एउटा क्यापिटल मार्केटको चाहिँ जुन यो मर्चेन्ट ब्याङ्किङ भन्छ, अब हरेक ब्याङ्करको छँदैछ। अब अर्को एउटा माइक्रो फाइनेन्स छ, अब त्यसबाहेक चाहिँ त्यस्तो फन्ड क्रिएट गरेर इन्भेस्टमेन्ट गर्ने त चाहिँ मैले अहिलेसम्म चाहिँ थाहा पाएको छैन होइन, र त्यो चाहिँ छैन। अब पछि चाहिँ त्यो अपर्च्युनिटी आउन पनि सक्ला। अहिले नेपालबाट बाहिर लगानी भन्दा पनि नेपालमै बरु ल्याउनु परिरहेको छ सबै बाहिरबाट चाहिँ फन्डहरू होइन, त्यसैखेरि त्यो अहिले दिँदैन कि भन्ने पनि लाग्छ मलाई। किन बाहिर लगानी गऱ्यो भने तपाईँको फरेन करेन्सी जान्छ, अब फरेन करेन्सी यहाँ आफ्नै देशलाई पुगे होइन, अब यहाँको ब्याङ्कहरूलाई चाहिँ बाहिर लगेर इन्भेस्टमेन्ट गर्नलाई अपर्च्युनिटी दियो भने त हामी झन् चाहिँ यो फरेन एक्सचेन्जको रिजर्भमा त झन् डेफिसिट हुन्छौँ, त्यस्तो त नदेला जस्तो लाग्छ अहिले मलाई। ए हस् सर, हस् अघि एउटा त्यो नबिलको खुल्यो कि भनेर चाहिँ कुरा भएको थियो, त्यही भएर हजुरलाई मैले सोधेको सर। ओके थ्याङ्क यू हरि हरि सर। करेला सर, अरू केही थियो हजुरको सुन्नुपर्ने? छैन सर, म खास त्यही वेटिङमा थिएँ कि यदि हरि सरलाई कि अहिले कुनै अहिले करेन्टमा हाम्रो कुनै त्यस्तो रनिङ छ भने चाहिँ उहाँलाई उहाँको त्यो नलेजमा केही छ भने चाहिँ बरु त्यो बताइदिनु होला नि होइन। अरू त छैन सर, खास त्यति मात्रै, म पनि वेटिङमा छु सरले भन्नुभएको कुरामा। ओके हरि सरले त्यो सम्बोधन गरिसक्नु भयो। हरि सर, अनि यो हजुरले यसलाई चाहिँ यो यदि यो भइहाल्यो भने यो भनौँ न यो पी र यो भिसीको चाहिँ यिनीहरूको च्यालेन्जेसहरू हुनसक्ने अब भएको चाहिँ अहिलेसम्म अब जहाँसम्म यो डिस्कसन भयो अब धेरै चाहिँ छैन भन्ने जस्तो, यिनीहरूको हुनसक्ने च्यालेन्जेसहरू के हुनसक्ला सर? अब यो भेन्चर क्यापिटलको सर होइन, प्राइभेट इक्विटी, अब यो हेज फन्ड भेन्चर क्यापिटल भनेको चाहिँ यो अहिलेको जुन हाम्रो क्यापिटल मार्केट छ, क्यापिटल मार्केटमा चाहिँ यसले अझ बढी चाहिँ यसको साइज बढाउँछ, र यो चाहिँ हाई रिस्क हाई रिटर्नको लागि चाहिँ पनि चाहिँ यो नयाँ अपर्च्युनिटी पनि भयो। र यसलाई चाहिँ मुख्य च्यालेन्जेस भनेको यसलाई नियमन कसरी गर्ने भन्ने कुराहरू हो, किनभने अहिले अब नेपालकै केसमा चाहिँ यो प्राइभेट रूपमा चाहिँ गरिने इन्भेस्टमेन्टहरूमा अलिकति कानुनी झन्झटहरू आउने, त्यसपछि चाहिँ पार्टनरसिप तुरुन्तै गर्ने, त्यसपछि झगडापट्टि चेक बाउन्सको कुराहरू पनि कति धेरै आइसक्यो होइन। अब यसलाई चाहिँ के छ भने जस्तै इन्डियाकै केसमा हामीले गऱ्यौँ भने यो लिगल चाहिँ केसमा चाहिँ तपाईँको आउटस्ट्यान्डिङ छ रिसिभेबल छ भने चाहिँ त्यहाँ सरकार पनि लडिदिनुपर्छ। जस्तै चाहिँ तपाईँले व्यापारै गर्यो, भ्याट बिल नै काट्यो र कसैले उधारो लगेर खायो चेक दियो भने चाहिँ त्यसमा सरकार लडिदिनुपर्छ। अब यहाँ त के छ भने मान्छेहरू चाहिँ प्राइभेट रूपमा एक आपसमा चाहिँ यो अवैध किसिमको चाहिँ त्यो धन्दाहरू गर्ने केसमा चाहिँ सरकारले त्यो पनि छुट्याउनु पर्ने हुन्छ। अब मैले चाहिँ अस्ति भर्खर चाहिँ एउटा प्रहरीको चाहिँ ठुलै मान्छेसँग कुरा गरेका थिएँ, उहाँले के भन्नुहुन्थ्यो भने अब साँच्चै नै चाहिँ व्यापारी वर्गको चेक बाउन्समा चाहिँ हामीले अलिकति हेर्छौँ हरि सर, अब यो मान्छे चाहिँ यो मिटर ब्याजीहरू यस्तो यस्तोको चेक धन्दाहरूमा चाहिँ हामीले अनि कालोसीमा राख्ने अनि त्यसपछि चाहिँ हनुमान ढोगामा ल्याएर राख्ने, यो पनि त्यति राम्रो भएन, अब यसलाई चाहिँ छुट्याउनु पर्छ भनेर मैले अलिकति यो पुलिस कार्यालयबाट त्यो कुरा आएको हुनाले अब मैले पनि अलिकति जोड्न लागेको, अनि एउटा कर कार्यालयको हाकिमले पनि मलाई त्यही भन्नुहुन्थ्यो, अब बरु राम्रोसँग चाहिँ बिल बिजक काट्ने अन्त अब गरिनलाई बरु चाहिँ सरकारले पनि सहयोग गर्नुपर्छ,
अब अलिकति त्यसको साथमा चाहिँ यो जुन ग्रे फाइनेन्सियल मार्केट अथवा अनौपचारिक मार्केट चाहिँ फस्टाएको छ त्यसलाई चाहिँ अलिकति सरकारले र चाहिँ यो पुलिस प्रशासनले सहयोग गरेर जस्तै अहिले चेक बााउन्स हुँदा बित्तिकै उसलाई कालो सूचीमा राख्ने तर बााउन्स के को लागि चेक दिएको के को लागि भनेर चाहिँ त्यसको इन्भेस्टिगेसन हुँदैन क्या चेक आउँदा बित्तिकै त्यसलाई चाहिँ मानव अवैध कामको लागि अथवा अन्य किसिमको चाहिँ अनौपचारिक कामको लागि चाहिँ लियो भने पनि त्यो हुन्छ त्यसलाई एउटा छुट्याउनु पर्ने हुन्छ र अहिले चाहिँ यो सेयर मार्केट अरू मार्केटमा पनि हाम्रो एनालाइसिस भनेको के छ भने अब सेयरको चाहिँ हामी अलिकति धेरै नै इमोसनल यो अलिकति साइकोलोजिकल प्राइसमा पछि जान्छौँ क्या अब जस्तो चाहिँ एउटा साल ट्रेडिङ कर्पोरेसनको एकचोटि चाहिँ कम्पनीको 12,000 सेयर खरिद बिक्री भएछ अब त्यसको लजिक के भन्नुहोस् त 12,000 पनि कहीँ एउटा 100 सेयर पर्छ अब त्यो कम्पनीको ब्यालेन्स सिट हेर्ने त्यसको एनालाइसिस गर्ने इन्कम हेर्ने त्यो पर्फेक्ट चाहिँ मार्केट नआएको हुनाले अब यसलाई अहिले भइरहेकै चाहिँ पब्लिक कम्पनीहरूको सेयर ट्रेडिङलाई चाहिँ हामीले नियमन गर्न सकेका छैनौँ यसको अलिकति चाहिँ मार्केटले चाहिँ पर्फेक्सनिजम लिइसकेको छैन र हावाको भरमा हामी लगाइरहेका छौँ यहाँ इन्भेस्टरहरू पनि चाहिँ त्यति रेसनल छैनन् भन्ने कुराहरू आइरहेको छ त्यस कारण त्यस्तो अवस्थामा चाहिँ फेरि यो प्राइभेट यो हेजहरू ल्याउँदाखेरि चाहिँ अलिकति विकृति आउने कि भन्ने चाहिँ त्यो पनि एउटा डर छ त्यस कारण चाहिँ यस्तो संस्थाहरूमा के हुन्छ भने यो रेगुलेसन एकदमै कडा हुनुपर्छ यदि कसैले चाहिँ त्यहाँ सानो मिस्टेक गर्यो अथवा जानी जानी चाहिँ कसैलाई ठगिने नियत राख्यो भने त्यस्तोलाई चाहिँ कडाभन्दा कडा कारवाही भने कसैले पनि यो आँट गर्दैनन् र लगानी गर्दा पनि चाहिँ सबभन्दा सुरक्षित हुनुपऱ्यो किनभने जिन्दगीभरको कमाइ अनि उनीहरूको आफ्नो इन्भेस्टमेन्ट चाहिँ यहाँ एउटा कागजको भरमा राखिदिया हुन्छन् किनभने यो त हामी त फाइनेन्सियल एसेट्स र फाइनेन्सियल लायबिलिटी भनेको त अरू एसेट्सभन्दा फरक छ क्या यो कुरा हामीले बुझ्नुपर्छ जस्तो चाहिँ घर जग्गा के हुन्छ पूर्जा हुन्छ जग्गा हुन्छ घर हुन्छ त्यहाँ गएर बस्न सकिन्छ भाडा लाउन सकिन्छ हामीसँग प्रमाण हुन्छ यो फाइनेन्सियल एसेट्सको एउटा चाहिँ तपाईँलाई कागजको भरमा चाहिँ एउटा डिबेन्चर चाहिँ र तैँले चाहिँ 1,000 किता पाइस यतिको दरले भनेर चाहिँ एउटा कागज दिएको भरमा चाहिँ हामी त्यसको कन्ट्याक्चुअल चाहिँ एग्रिमेन्टबाट चाहिँ त्यसको अधिकार स्थापित गर्ने हो हुन त त्यसको मान्यता चाहिँ पैसा बराबरै हुन्छ त्यस कारण यसमा चाहिँ हाइली रेगुलेसन नभए चाहिँ यो संसारभरि चाहिँ यो चल्दैन अब कुरा के आयो अब यो डिजिटलको कुरा आयो फेरि यो क्रिप्टोतिर पनि कुराहरू भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ एउटा प्रविधिको च्यालेन्ज छँदैछ रेगुलेटरलाई र अरू चाहिँ व्यवहारिक कुराहरू हाम्रो चाहिँ लगानीकर्ताको मनस्थिति अनि लगानीकर्ताको चाहिँ एजुकेसन उनीहरूलाई चाहिने काउन्सिलिङहरू लिट्रेसीहरू यो पनि त्यत्तिकै च्यालेन्ज देख्छु अब मैले चाहिँ यति नै भने म पनि धेरै यो